एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 2 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 2ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 14 गते बेलुका 36 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुँदै आएको छ। कार्यक्रमलाई हामीले 15 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। अनलाइनमा www.fmplusnepal.com नेपाली पात्रो एप्लिकेसन, त्यसै गरी हाम्रो पात्रो एप्लिकेसन। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट पनि प्रसारणको व्यवस्था मिलाउँदै आएका छौं। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्न तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौं। विषयवस्तुको कुरा गर्दा सदाझै यसपालि पनि हामीले वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर कार्यक्रम निर्माण गरेका छौं। आजको कार्यक्रममा वडा सदस्य उत्तम बस्नेतले वडाका पछिल्ला गतिविधिको बारेमा जानकारी गराउनु भएको छ भने कार्यक्रमको दोस्रो खण्डका लागि हामीले गौरादह 2 को आदर्श टोल विकास संस्थाका कोषाध्यक्ष चन्द्रकला कार्कीसँग टोल विकास संस्थाको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौं। कार्यक्रमको सुरुमा वडा सदस्यज्यूले वडाका गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। सुरुमा भौतिक विकास निर्माणतर्फ सम्पन्न योजनाहरूको विषयमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य उत्तम बस्नेत। वडा स्तरीय योजनामा हाम्रो चाहिँ 2 नम्बर वडा कार्यालयभित्र रहेका योजनाहरू मध्ये सम्पन्न कार्य वडा स्तरीय जीवन शर्माको घर छेउ पैनीमा कल्भर्ट निर्माण रु 3 लाख बराबरको निर्माण कार्य सम्पन्न भइसकेको छ। यसै गरी इन्दु खनालको घर हुँदै शान्ति मार्ग जोड्ने बाटो 1,50,000 बराबरको सम्पन्न भइसकेको छ। यसै गरी राजन पराजुलीको घर जाने बाटोमा स्ल्याब निर्माण कार्य रु 50,000 बराबरको सम्पन्न भइसकेको अवस्था छ। हालसम्म सम्पन्न भइसकेका योजनामध्ये हाम्रा योजनाहरू नेपाल टेलिकम टावरको दक्षिणपट्टि पैनीमा कल्भर्ट निर्माण सम्पन्न भइसकेको छ। उक्त कल्भर्ट चाहिँ रु 3 लाख बराबरको योजना रहेको थियो। यसै गरी ज्ञानज्योति स्कुलबाट थोरै दक्षिण कृषि कलेज जानेतर्फ राजन पराजुलीको घरतर्फ जाने ड्रेनमा स्ल्याब निर्माण कार्य पूर्व पश्चिममै 2टा स्ल्याब निर्माण भइसकेको छ। उक्त योजना रु 50,000 बराबरको योजना सम्पन्न भइसकेको छ। र यसै गरी इन्दु खनालको घर हुँदै शान्ति मार्ग जोड्ने भनेको धोबिनिया क्रिस्टिना होटलको उत्तरबाट पूर्वतर्फ यो 1,50,000 को कृषि खेतीको बाटो र केही गाउँ बस्ती बीचको बाटो 16 फुटको चौडा गरी स्तर उन्नति कार्य सम्पन्न भइसकेको अवस्था छ। यसले चाहिँ धेरै उपभोक्ताहरूलाई लाभान्वित पनि बनाएको अवस्था देखिन्छ। चालू आर्थिक वर्षका वडा स्तरीय भौतिक विकास निर्माणका विभिन्न योजनाहरू सुचारू रहेको अवस्था छ। सुचारू योजनाको बारेमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य उत्तम बस्नेत। वडा स्तरीय योजनाका सुचारूतर्फ हाम्रा योजनाहरू प्राय सबै योजना सम्झौता भइसकेर अहिले चाहिँ निर्माण कार्यमा धमाधम सुचारू भइरहेका योजनामध्ये हाम्रो पहिलो त अमर महाविदेखि ज्ञानज्योति इङ्ग्लिस स्कुलसम्म इङ्ग्लिस स्कुलको गेटसम्म जाने बाटो स्तरोन्नति कार्य सुचारूमै छ। यसै गरी मित्र बस्नेत को घर दक्षिण चौतारोदेखि रपालको घरसम्म
बाटो स्तरोन्नति कार्य सुचारू अवस्थामा रहेको छ। यसै गरी सिक्ट्या कल्भर्टदेखि उत्तर र दक्षिण भागवत ताजपुरियाको घर हुँदै मूल सडक जोड्ने बाटो पनि सुचारू अवस्थामा रहेको छ। यी सबै वडा स्तरीय योजना हुन्। यसै गरी मादल डाँडा महाराजथान घेराबारा पनि सुचारू अवस्थामा रहेको छ। यसै गरी धार्मिक स्थल हाम्रो अत्यन्तै बढी भक्तजनहरूको भेडभाड हुने गौरद बजारदेखि दक्षिण विषहरी शिवालय मन्दिरभित्र शौचालय निर्माण कार्य पनि सम्पन्न हुन लागिरहेको छ र यो उक्त योजना पनि सुचारू नै भन्नुपर्छ। यसै गरी आधारभूत स्वास्थ्य केन्द्र हाँसखोरा हाम्रो हेल्थ पोस्ट भनिन्छ, जहाँ चाहिँ भवनभित्र मात्र रहेको शौचालयले सेवाग्राहीलाई अत्यन्तै मार पर्ने देखिएको हुनाले हामीले भवनभन्दा बाहिर एउटा शौचालय बनाउन आवश्यक देखिएको हुँदा बजेट विनियोजन गरिएको थियो। उक्त शौचालय र स्वास्थ्य केन्द्रको प्राङ्गण माटो पुर्ने कार्य सुचारू अवस्थामा रहेको छ र यसै गरी बालकुमारीको घर दक्षिण चम्लगाई कृषि फर्म जाने बाटो पनि सुचारू अवस्थामा रहेको छ र प्राय हाम्रा सबै वडा स्तरीय योजनाहरू सुचारू र केही 3 योजनाहरू सम्पन्न भइसकेको जानकारी गराउन चाहन्छु। वडा नम्बर 2 मा नगर स्तरका योजनाहरू पनि सञ्चालनमा छन्। नगर स्तरीय योजना मध्ये एउटा योजना सम्पन्न भएको अवस्था छ भने अन्य केही योजनाहरू सुचारू अवस्थामा रहेका छन्। समग्रमा नगर स्तरीय योजनाको बारेमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य उत्तम बस्नेत। नगर स्तरीय योजनाहरू हाम्रो 2 नम्बर वडाका लागि विनियोजन भएका केही योजनाहरू छन्, जसमध्ये नगर स्तरीय योजना अन्तर्गत पर्ने चिरञ्जीवी बस्नेतको घर पूर्व लुदाबारी तिलक बिगको घरसम्म जाने बाटो 8 लाख रुपैयाँ विनियोजन रहेको थियो। यो चाहिँ अत्यन्तै खेतीयोग्य र खेतीको सिजनमा त्यहाँको चाहिँ किसानहरूले धान निकाल्ने बाटो समेत कष्टकर भएको हुनाले गत वर्ष अघिल्लो आर्थिक वर्षमै माटोको काम पुरा भइसकेको अवस्था थियो र यस वर्ष ग्राभेल गर्ने कार्य सम्पन्न भइसकेको छ र बाँकी जलेश्वर मन्दिर पूर्व यो चाहिँ बैगुन्धु र गौरद 2 को मेन बाटो नै पर्छ। पुरानो एउटा कल्भर्ट थियो, उक्त कल्भर्ट अति जीर्ण पनि भएको र साइडबाट पानीले वर्षेनी कोटिङ गरेर लाने गरेको र धेरै पुरानो त्यो चाहिँ पञ्चायतकै पालामा बनेको हुनाले उक्त कल्भर्ट संशोधन गर्न जरुरी देखिन्थ्यो र पानीको बहाव ठुलो भएको हुनाले कल्भर्टलाई संशोधन गरी ठुलो कल्भर्ट बनाउनु पर्ने आवश्यक हुँदा गौरद नगरपालिकाले यसै वर्ष सोही सिक्ट्या पैनी भन्छ त्यसमा चाहिँ 2टा कल्भर्ट को योजना दिएको थियो र दुईटै योजना चाहिँ यो टेन्डर प्रणालीबाट 70 को एउटा फर्मले पाएको छ र काम पनि अहिले सुचारू अवस्थामा रहेको छ र उक्त कल्भर्ट बैगुन्धुरा जाने एउटा पर्छ भने एउटा चाहिँ चिरञ्जीवीको घरबाट लुदाबारी तिलक बिगको घर जोड्ने पैनीमै पर्छ र सो कल्भर्ट पनि सुचारू हुन लागिरहेको अवस्था छ र उक्त कल्भर्टहरूले धेरै यहाँका उपभोक्ता कृषक लगायत गाडी घोडा यातायात सम्पूर्ण सेवाग्राहीहरू उपभोक्ताहरूलाई सहजीकरण हुने अनुमान गरिन्छ। गौरद नगरपालिका वडा नम्बर 2 को स्थानीय सरकार वडा कार्यालय भित्र अफ समयमा कुनै पनि प्रकारका अवैध गतिविधि हुन नदिनको लागि र अनावश्यक मान्छेहरूको प्रवेश नहुनको लागि घेराबाराको आवश्यकता थियो र उक्त आवश्यकता महसुस गर्दै गौरद नगरपालिकाले योजना कार्यान्वयनमा लगेको छ र घेराबाराको कार्य पनि सुचारू अवस्थामा रहेको छ। यसै गरी हाम्रो गौरद नगरपालिका भित्र रहेको कृषि क्याम्पस यो हाम्रो संस्था हो, यो हाम्रो सम्पत्ति हो र यहाँका सम्पूर्ण नागरिकहरूको संरक्षण गर्ने जिम्मा पनि हो भन्ने खातिरका साथ उक्त कृषि क्याम्पसलाई घेराबारा गर्नको लागि नगरपालिकाले योजना दिएको छ। योजनामा पैसा सामान्य भएको कारण नै हामीले यसलाई पक्की वाल घेराबारा गर्नुभन्दा पनि यसलाई चाहिँ काँडे तार पिल्लर गरेर काँडे तार मार्फत उक्त क्षेत्रभित्र कुनै पनि व्यक्ति वा वस्तु
अवैध तरिकाबाट प्रवेश नहोस् र हुन नदिनका लागि हामीले घेराबारा र त्यहाँका बोट बिरुवाहरू संरक्षणका लागि काँडेतार घेराबाराको लागि योजनाकारीहरू सुचारू भइरहेको पनि जानकारी गराउन चाहन्छु। यो स्थानीय सरकारको दायित्व पनि रहेको छ र यहाँ सिङ्गो हाम्रो 2 नम्बर वडा कार्यालयले पनि यसलाई मध्यनजर गरी कार्य सम्पन्न गराइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र अर्को यसै गरी हाम्रो आधारभूत स्वास्थ्य केन्द्र हाँसखोरामा रहेको आधारभूत स्वास्थ्य केन्द्रमा यो चाहिँ अलिकति आम्ने सामने घरहरू अलिक कम्ती भएको एरिया परेको हुनाले यसमा पनि अवैध प्रकारका कोही यस्ता खालका मानिसहरू चाहिँ जो त्यहाँ गएर चुरोट खाने, कोही यस्ता अवैध कार्यहरूमा संलग्न रहने र लुकीछिपी बस्ने अवस्था रहेको हुनाले उक्त संस्थाको जगेर्ना गर्नको निमित्त हामी गौरदा नगरपालिका वडा नम्बर 2 का कार्य समितिले पनि यो योजना माग गरेका थियौँ र सहस्र स्वीकार गर्दै गौरदा नगरपालिकाले हामीलाई विनियोजन गर्नुभएको योजना उक्त संस्थामा पनि घेराबारा कार्य गर्नको लागि अहिले चाहिँ सीमाङ्कन कार्य भइरहेको कुरा जानकारी गराउन चाहन्छु र अब केही दिनमै उक्त योजना चाहिँ सुचारू हुने तर्फ पनि विश्वास त दिलाउन चाहन्छु। नगर स्तरीय हाम्रा केही योजनाहरू सुचारू छन् भने केही सम्पन्न भएका अवस्था छ र यही योजनाकै बारेमा कुरा गरिरहँदाखेरि हाम्रो आगामी नगरसभा 11औं नगरसभाको दोस्रो बैठक यही 2079 साल माघ 17 गते हुन गइरहेको छ र उक्त नगरसभामा केही योजनाहरू सम्बोधन गरियोस् भने हामीले 3-4 वटा थप योजना पनि माग गरेका छौँ गौरदा नगरपालिका 2 नम्बर वडाभित्रको लागि र केही योजनाहरू प्लस भएर आउने कुरामा र हामीले सिफारिस गरेका योजनाहरू सकेसम्म सबै सम्बोधन हुनेछन् भन्ने विश्वास त दिलाउन चाहन्छु। आर्थिक विकासका कार्यक्रमतर्फ मकैको बिउ वितरण गरिएको र बिउको प्रयोग किसानले गरिसकेको अवस्थाको विषयको अनुगमन समेत गरिएको वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। त्यसैगरी 3 नम्बर टोल विकास संस्थामा नर्सरी कार्यक्रम अन्तर्गत विभिन्न तरकारीको बिउ उत्पादन बिरुवा उत्पादन गर्ने काम भएको र वितरणको काम पनि चाँडै सुरु हुने विषयमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य उत्तम बस्नेत। वडा नम्बर 2 ले आर्थिक विकासतर्फ केही बजेट विनियोजन गरेको थियो। उक्त बजेट अन्तर्गतको मकै उन्नत जातको मकै बिउ वितरण गर्ने भन्ने शीर्षक राखिएको थियो र टोल विकास 5 वटा टोल विकास संस्थाबाट एक उपभोक्ता समिति गठन गरी उक्त मकैको बिउ 348 केजी बिउ किसानहरूलाई वितरण गरेको थियो। यो 50% सहभागितामा वितरण भएको थियो र मकैको बिउ अनुगमन पनि गरिसकिएको छ र सो बिउ चाहिँ 99% सक्सेस हो भन्ने अनुगमन गरिएको छ र एकदमै राम्रो तरिकाले मकैका बिरुवाहरू उत्पादन भइरहेको छ। यसै अन्तर्गत वडा नम्बर 2 ले विनियोजन गरेको 3 नम्बर टोल विकास 1 नर्सरी कार्यक्रम थियो। उक्त कार्यक्रम अन्तर्गत टोल विकास संस्थाले प्याज, खोर्सानी र कुरिलो लगायतका बिरुवाहरू उत्पादन गरी एकदमै राम्रो तरिकाले उत्पादन गरेको छ र उक्त बिउ वितरणको समय आएको छ र केही दिनमै उक्त टोल विकासले वडाभित्रका कृषकहरूलाई यो तरकारी तथा फलफुलका बिरुवाहरू चाहिँ वितरण गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। सामाजिक विकासका कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक लक्षित कार्यक्रममा 83 जना ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम सम्पन्न गरिएको छ। न्यानो कपडा वितरण गरिएको छ। त्यसैगरी स्वास्थ्य बिमा कार्यक्रम पनि लागू गरिएको छ। यो विषयमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य उत्तम बस्नेत। अहिलेको बजेट विनियोजन गर्दै गर्दा लक्षित हामीलाई आवश्यक भएको वडाभित्रका विभिन्न लक्षित कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक लक्षित कार्यक्रममा 50,000 रुपैयाँ विनियोजन भएको थियो। उक्त रकमबाट हामीले ज्येष्ठ नागरिक तर्फ लक्षित गर्दै
80 वर्ष माथिका बुवा आमाहरूलाई जाडोमा केही न्यानो कपडा सहितको सम्मान कार्यक्रम सम्पन्न गरिएको छ र उक्त कार्य वडा कार्यालयमै सम्पन्न भएको हो र जाडोको न्यानो कपडा आमाहरूलाई उनीको ओढ्ने र बुवाहरूलाई एउटा चाहिँ हाम्रो नेपाली भाषामा फेटा भन्ने गरिन्छ। उक्त फेटा र केही खानेकुरा सहित 83 जना महिला पुरुष गरी 83 जनालाई सम्मान कार्यक्रम सम्पन्न गरिएको छ र यो चाहिँ ज्येष्ठ नागरिक वडा स्तरीय समिति सहितको संयुक्त उपस्थितिमा कार्य सम्पन्न भएको कुरा पनि जानकारी गराउन चाहन्छु। यसै गरी स्वास्थ्यतर्फ हामीले 100 घर परिवार विपन्न परिवार 100 घर परिवार स्वास्थ्य बिमा कार्यक्रम भनी रकम विनियोजन गरिएको थियो र उक्त शीर्षक अन्तर्गत हामीले 100 घर परिवारलाई स्वास्थ्य बिमा कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ र उक्त कार्यक्रममा सहभागिता हुनुहुने वडाभित्रका नागरिकहरूलाई फागुन 1 गतेदेखि उहाँहरूले स्वास्थ्य लाभ लिन सक्नुहुन्छ। गौरादह नगरपालिका वडा नम्बर 2 मा खानेपानीको पाइप विस्तारको काम धमाधम अगाडि बढिरहेको छ। धेरै पाइप विस्तारको काम सम्पन्न भइसकेको अवस्था पनि छ। समग्रमा अब अन्त्यमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य उत्तम बस्नेत। अत्यन्तै यो स्वास्थ्यसँग सम्बन्धित रहेकै खानेपानी खानेपानी हामीले नपुगेका टोलहरू क्षेत्र वडाका विभिन्न स्थानहरूमा खानेपानी पाइपलाइन विस्तार गर्ने कार्य सम्पन्न भएको छ र केही स्थानहरूमा जडान हुने कार्य भइरहेको छ। जसमध्ये अशोक दक्षिण साबिक गौरव 6 नम्बर वडाको अहिलेको हालको 5 नम्बर टोल विकास अन्तर्गत पर्दछ। अशोक चुडालको घरदेखि बर्लमभिटा बर्देवा टोलसम्म चाहिँ खानेपानी पाइपलाइन 1900 मिटर पाइप विस्तार भइसकेको अवस्था छ। यसै गरी बालकुमारी भुजेलको घरबाट चम्लागाई कृषि फर्मसम्म 400 मिटर खानेपानी पाइप निकासा भएको छ। यसै गरी किस्नेघाट राईटोल सम्म 1500 मिटर पाइप निकासा भइसकेको अवस्था छ र अरू क्वान्टिटी चाहिँ थोरै 100-200 मिटरका धेरै स्थानहरू छन्। र यसै गरी कृषि कलेज उत्तरको गाउँमा पनि खाने पाइपको अभाव भएको स्थानमा अहिले नाली खन्ने कार्य सम्पन्न हुँदैछ र केही दिनमै खानेपानी सुचारू हुने पनि तर्फ पनि म जानकारी गराउन चाहन्छु। र हालसम्म वडामा भएका कार्यहरू विशेष गरेर यिनै हुन् र बाँकी केही अपुग योजनाहरू पनि हामीले माग गरिरहेका छौँ। र अन्तिममा एउटा जानकारी गराउन चाहे मैले गौरव बजारबाट दक्षिण वेलकम टेलर्सबाट नेपाल टेलिकम हुँदै गौरीगञ्ज सडक जोड्ने योजना पनि एउटा ठेकेदार कम्पनीले ठेक्का लिइसकेको अवस्था छ र केही दिनमै उक्त योजना पनि सम्पन्न हुने सुचारू हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उक्त ठेक्का टेन्डर प्रणालीको कार्य हो र यहाँहरू सबैले सहयोग गरिदिनु हुनका लागि पनि हार्दिक अपिल गर्न चाहन्छु। गौरादह 2 का वडा सदस्य उत्तम बस्नेतले गराउनु भएका वडाका पछिल्ला गतिविधि सम्बन्धी जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि आदर्श टोल विकास संस्थाका कोषाध्यक्ष चन्द्रकला कार्कीसँगको कुराकानीका साथमा उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि। गौरादह नगरपालिकाका वडाहरूको गतिविधि सुन्नका लागि वडा नम्बर 1 हरेक महिनाको 12 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 2 हरेक महिनाको 14 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 3
हरेक महिनाको 16 गते साँझ 6:30 देखि 7 बजेसम्म। पुनः प्रसारण 17 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 4 हरेक महिनाको 18 गते साँझ 6:30 देखि 7 बजेसम्म। पुनः प्रसारण 19 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 5 हरेक महिनाको 20 गते साँझ 6:30 देखि 7 बजेसम्म। पुनः प्रसारण 21 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 6 हरेक महिनाको 22 गते साँझ 6:30 देखि 7 बजेसम्म। पुनः प्रसारण 23 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 7 हरेक महिनाको 24 गते साँझ 6:30 देखि 7 बजेसम्म। पुनः प्रसारण 25 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 8 हरेक महिनाको 26 गते साँझ 6:30 देखि 7 बजेसम्म। पुनः प्रसारण 27 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 9 हरेक महिनाको 28 गते साँझ 6:30 देखि 7 बजेसम्म। पुनः प्रसारण 29 गते बिहान 9:30 देखि 10 बजेसम्म। अब विगतका वर्षहरू भन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा FM+ 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेशनबाट सामाजिक सञ्जालमा सुन्नका लागि FM+ 89.1 मेगाहर्ज गौरादह झापा तथा युट्युब च्यानल TV+ नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 2 गतिविधिमा। FM+ 89.1 मेगाहर्जबाट हरेक महिनाको 14 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुँदै आएको कार्यक्रम 15 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण हुँदै आएको छ। कार्यक्रममा दोस्रो खण्डका लागि अब हामीले वडा नम्बर 2 को आदर्श टोल विकास संस्थाका कोषाध्यक्ष चन्द्रकला कार्कीसँग टोल विकास संस्था केन्द्रित कुराकानी गरेका छौं। प्रस्तुत छ उक्त कुराकानी। स्वागत छ यहाँलाई। स्वागत छ। नमस्ते। आनन्दै हुनुहुन्छ? ठिकै छ। यो टोल विकास संस्थामा नयाँ नेतृत्व कहिले आयो? त्यो गठन प्रक्रिया के भयो? भेला गर्यौं के गर्यौं? यो हाम्रो चाहिँ कति भने आजभन्दा 6 महिना अगाडि नै हामीले टोल विकास समिति गठन गरियो। त्यसमा चाहिँ हामी 15 जना सदस्य पनि छौँ हैन। अहिलेसम्म चाहिँ त्यस्तो खासै केही भएन भन्दा पनि वार्डबाट चाहिँ धेरै कामहरू चाहिँ भएको छ। पहिला हेरी चाहिँ अघिल्लो सालभन्दा चाहिँ हामीले पनि धेरै सेवा सुविधा पाएका छौँ। अहिलेसम्म चाहिँ ठिकै छ। अध्यक्ष चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ यहाँ डिट्ठाचोकमा, सन्तोष कार्की भन्ने भाइ हुनुहुन्छ। सचिव चाहिँ विजय जीसी भन्ने एकजना भाइ हुनुहुन्छ। उहाँहरू चाहिँ आफ्नै कामको व्यस्तताले गर्दा त्यति हाम्रो टोल विकासमा चाहिँ उहाँहरूले समय दिन सक्नु भएन अहिले आएर। टोल विकास संस्थामा विभिन्न अब वडाबाट कार्यक्रमहरू आउँछन्, योजनाहरू आउँछन्, तिनलाई कार्यान्वयन गर्नु पर्यो। कति कार्यक्रमहरूको सूचना पनि अब वडा टोलवासीसम्म पुर्याउनु पर्यो। यसलाई चाहिँ कुन प्रक्रिया अपनाएर पुर्याउनुहुन्छ? घर घरसम्म पुग्ने वातावरण कसरी निर्माण गर्नुहुन्छ? मैले चाहिँ हाम्रो वार्डबाट आएको जति पनि कुराहरू छ, जति पनि कामहरू छ, मलाई चाहिँ फोन मार्फत उहाँहरूले अर्थात् सामाजिक सञ्जालबाट, फेसबुकमा, मेसेन्जरबाट उहाँहरूले खबर गर्नुहुन्छ। मैले मेरो घर वरिपरि हुने जति सम्पूर्ण मसँग फेसबुकमा जोडिनु हुने, मेसेन्जरमा जोडिनु हुने उहाँहरूलाई मैले फोन मार्फत नै गरेको छु। नहुनेलाई, अलि टाढा टाढा हुनेलाई म आफै धाएर त्यहाँसम्म गएर मैले सकेसम्म, जानेसम्म, बुझेसम्म उहाँहरूलाई जानकारी गराएको छु। अध्यक्ष लगायत सदस्यहरू सबै पदाधिकारीले आफ्ना ठाउँबाट जानकारी गराउनुहुन्छ होला। हजुर। अहिलेसम्मको अवस्था हेर्दाखेरि टोल विकासमा बसेर केही काम गर्न सकिँदो रहेछ भन्ने लाग्छ? टोल विकासमा बसेर काम गर्न चाहिँ अब अलिकति गाह्रै पनि हुन्छ हैन। सबैजना मान्छेहरूलाई बुझाउनु पनि सक्नु पर्यो। आज यस्तो छ, यस्तो कार्यक्रम आयो भनेर सबैलाई भन्नु पनि पर्यो। कसैले सुन्नु भएन भने अब हामीलाई सुनाउनु भएन भनेर रिसाउनुहुन्छ। म चाहिँ यता डिट्ठाचोक साइडमा चाहिँ हाम्रो
अध्यक्षज्यूलाई फोन गरेर त्यतातिर चाहिँ उहाँले भन्नुहुन्छ। उता हाम्रोपट्टि चाहिँ किस्नेघाटपट्टि चाहिँ मेरो एरियापट्टि चाहिँ म आफै गएर भन्छु। गाह्रो त गाह्रै हुन्छ, तर पनि त्यसलाई गाह्रो नमानी गरिरहेको छु मैले चाहिँ। समितिमा त सबैतिरको मान्छेहरू समेटेरै राख्नु भएको छ होला। हजुर, सबैतिरकै मान्छे हुनुहुन्छ समेटेको, तर अब त्यस्तै हो, सबैको आफ्नो आफ्नो कामको व्यस्तता के हुन्छ, कसैलाई अब खबर पुग्न ढिलो भएको हुन्छ, के हुन्छ, त्यो कारणहरूले पनि सबैले समय दिन नसक्नु भएको पनि छ। अब गौरादह नगरपालिकामा चाहिँ टोल विकास संस्थाहरू कतिपय गठन भएका छन्, कतिपय गठन भएका छैनन्, गठन गर्ने प्रक्रियामा छन् भन्ने पनि सुनिन्छ। तपाईँहरूको चाहिँ गठन भएको छ कि छैन, के हुँदैछ? हाम्रो चाहिँ जति जुन अस्ति त्यही हामीले टोल समिति निर्माण भयो त्यहाँदेखि चाहिँ गठन भएको छैन। दर्ता हुने प्रक्रिया चाहिँ सुरु हुँदैछ, अब चाँडै हुने कुरा छ। आदर्श टोल विकास संस्थामा चाहिँ कति एरिया पर्छ, कहाँदेखि कहाँसम्म यसको सीमाङ्कन चाहिँ कस्तो छ? हाम्रो चाहिँ यो डिठा चोकदेखि लिएर सिधै अब 2 नम्बर वार्डको डिठा चोकबाट उता पूर्व किस्नेघाटसम्म भयो, यता उँधो चाहिँ राई गाउँसम्मको एरिया पर्छ, यता सिक्टियाको बानबाट उता पूर्व ठ्याक्कै किस्नेघाटसम्म नै पर्छ। टोल विकास संस्थाको एरियाभित्र चाहिँ कुनै सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, मठ मन्दिर के छन्? छन्। एउटा हाम्रो चाहिँ किस्नेघाटमा अब त्यहाँ आर्यघाट छ, यहाँ डिठा चोकमा आएर गणेश मन्दिर छ, हाम्रो नवजागृत कीर्तन मण्डली, भजन कीर्तन मण्डली पनि छ, अनि हाम्रो एउटा जालापा देवी मन्दिर पनि छ। यति कुराहरू चाहिँ छन् त्यहाँभित्र। ग्रामीण एरिया नै पर्छ पूर्ण रूपमा। यो आर्थिक वर्षमा गर्नुपर्ने कतिपय कामहरू त अझै बाँकी नै छन्। आधा समय व्यतीत भइसकेको पनि अवस्था छ। तपाईँहरूको टोल विकास गठन भएको पनि 5-6 महिना भइसक्यो। अहिलेसम्म विशेष गरी के कस्ता कार्यक्रमहरू चाहिँ भइराखेका छन् टोलमा, के कस्ता कार्यक्रमहरू भए? अहिलेसम्म चाहिँ हाम्रो ती विपन्न वर्गको 100 घर लक्षित गरेर एउटा स्वास्थ्य बिमा गरियो। हाम्रो टोल समितिमा चाहिँ 20-22 घर परेको, 20 घर परेको थियो। त्यसमा लगभग 20-21 घर चाहिँ हाम्रोपट्टिबाट स्वास्थ्य बिमा चाहिँ उहाँहरूले लिइसक्नु भएको छ। अति विपन्न वर्गको आमा दिदी बहिनीहरूले, दाजुभाइहरूले होइन। अनि उन्नत जातको मकै बिउ वितरण कार्यक्रम गरियो। अस्ति हामीलाई यो बोट बिरुवा वितरण, यो डाले घाँसहरूको बिरुवाहरूको बिरुवाहरू वितरण कार्यक्रम गरियो। अनि अहिले यो ग्राभेल बाटोहरू चाहिँ जहाँ चाहिँ ठुल्ठुला खाल्डाहरू परेको छ त्यसलाई चाहिँ मर्मत काम गर्ने पनि कुरा चाहिँ छ होइन। अहिले तत्काल त्यो चाहिँ गरिएको छैन, अरू त सबै ठिकै छ। स्वास्थ्य बिमाको कुरा गऱ्यौँ हामीले। हाम्रो टोलभित्र चाहिँ 20 परिवारलाई चाहिँ हामीले त्यो बिमा कार्यक्रममा समेट्यौँ भनेर यहाँले जानकारी गराउनु भयो। त्यो छनौटको प्रक्रिया चाहिँ के हुन्छ? वडाले छनौट गरेरै पठाएको हुन्छ कि हामीले टोलबाट सिफारिस गरेर वडामा पठाउँछौँ कि प्रक्रिया के गरेका थियौँ? हामीले चाहिँ हाम्रो टोल विकास समितिले चाहिँ हामी अध्यक्ष र कोषाध्यक्ष सचिव मिलेरै अति नै विपन्न वर्गको जो हुनुहुन्छ जसले चाहिँ बिरामी भएर भोलिका दिनमा उपचार गर्ने अवस्था नै हुँदैन त्यस्तो मान्छेहरूलाई नै लक्षित गरेर हामीले सिफारिस गरेर पठाएको व्यक्तिलाई उहाँहरूले चाहिँ बिमा गरिदिनु भएको हो। सामान्यतया आफ्नो टोलभित्र कसको अवस्था के छ भन्ने कुरा पदाधिकारीहरू सदस्यहरू मध्येबाट थाहा पनि हुन्छ होला है? थाहा भएरै हो, थाहा भएरै हामीले सल्लाह गरेरै जसले चाहिँ गर्नै नसक्ने छ, जो चाहिँ अब अलिअलि गर्न सक्ने छ उसलाई चाहिँ हामीले त्यसमा आबद्ध गराएनौँ। जो चाहिँ नसक्ने अति विपन्नै वर्गको हुनुहुन्छ त्यसमा चाहिँ धेरै जस्तो हाम्रो 47 परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले समेटेका छौँ। अब जस्तै उन्नत जातको मकैको बिउ वितरण गरियो भन्ने कुरा पनि आएको छ होइन। यो सन्दर्भमा चाहिँ यसको छनौट चाहिँ हामीले कसरी गर्यौँ? कस्तो खालको कृषकहरूलाई प्रदान गरिएको थियो या सबैलाई नै गरिएको थियो? यो चाहिँ सबैलाई हो, जसले पनि रोप्न इच्छुक हुनेलाई चाहिँ 50% अनुदानमा लगानी गरेको थियो। हामीले किन्दा त्यो मकैको बिउ 950 र 1000 रुपियाँ केजीसम्म पर्न जान्थ्यो। यसमा चाहिँ हामीलाई हाम्रो वार्डले चाहिँ 50% अनुदानमा 500 रुपियाँ केजी, प्रति केजी 500ले दिनुभयो। त्यसमा होइन 1 केजी दिनुभयो। सबै घर परिवार त्यसमा चाहिँ संलग्न हुनुभयो, आउनुभयो जसले खेती किसानी गर्नुहुन्छ? जसले खेती किसान गर्नुहुन्छ, जो रोप्नलाई इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ लानुभयो, पाउनुभयो। यस अगाडि पनि त्यस्तो बिउ बिजनको प्रयोग गरिएको थियो कि यसपालि मात्रै हामी गर्दैछौँ? मैले योभन्दा अगाडि चाहिँ यसको बारेमा त्यति थाहा पाइनँ होइन। अहिले चाहिँ
बिउ वितरण गरियो। योभन्दा अगाडि त्यो खालको मकैको बिउ वितरण गरिएको थिएन। रामपुरे मकै भनेर अर्को जातको चाहिँ गरेको थियो। यो बिचमा भएका कार्यक्रमहरू सन्दर्भमा अलिकति सडक बत्तीको कुरा पनि उठेको थियो होइन? सडक बत्तीको काम चाहिँ कहाँदेखि कहाँसम्म भएको छ तपाईँहरूको टोल विकासमा? योभन्दा अगाडि चाहिँ डिठाचोकसम्म मात्रै, यो गौरदा बजारबाट पूर्व डिठाचोकसम्म मात्रै लक्षित गरेर सडक बत्ती राखिएको थियो। अहिले तत्काल भर्खर 15-22 दिन महिना दिन जस्तो लगभग भयो, डिठाचोकबाट पूर्व हाम्रो किस्ने घाटसम्म चाहिँ अहिले सडक बत्ती पनि राखिसकेको छ, बलिसकेको पनि छ। के छ त जस्तै त्यो बत्ती राखेपछि अलिकति शान्ति सुरक्षाको कुरामा पनि अलिक सुधार हुने कुराहरू पनि होला, त्यसले कतिको सहजता प्रदान गरेको छ? अब यो सडक बत्ती राखिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने रातबिल मान्छेहरूलाई हिँड्न निस्किन, बच्चाहरू भयो, अरू मान्छेहरूलाई भयो, एक्सिडेन्ट कम हुने सम्भावना यिनीहरू चाहिँ धेरै कम भयो जस्तो लाग्छ मलाई। ज्येष्ठ नागरिक सम्मानका कार्यक्रमका कुराहरू पनि गरियो। यो कहिले गरिएको थियो? टोलमा कतिजनाले सहभागिता जनाउनु भयो अथवा कति ज्येष्ठ नागरिकहरू सम्मानित हुनुभएको थियो? कस्तालाई हामीले छनौट गरेका थियौँ? हाम्रो यो के थियो प्रक्रिया, के गरेका थियौँ हामीले? हाम्रो यो 2 नम्बर वार्डले चाहिँ 80 वर्ष क्रस गरिसक्नु भएको जो पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्ने भनेर चाहिँ खबर गर्नुभएको थियो। आजभन्दा 15-16 दिन अगाडिको ठ्याक्कै मलाई मिति मैले बिर्सेँ होइन, 15-16 दिन अगाडिको कुरा हो। हाम्रो टोल विकासबाट चाहिँ त्यस्तै 10-12 जना ज्येष्ठ नागरिकहरू चाहिँ त्यो सम्मानमा आबद्ध हुनुभयो र खुसी पनि हुनुहुन्छ। हामीलाई लक्षित गरेर सम्मान गरियो भनेर आमाहरूले बुवाहरूले मसँग कुरा गर्दा, मैले सोद्धा राम्रो गर्नुभयो, तातो ओढ्ने वितरण गर्नुभयो, हामीलाई फेटा वितरण गर्नुभयो, हामीलाई ओढ्न खाँचो भएर होइन, हामीलाई गरेको सम्मानप्रति हामी खुसी छौँ भनेर भन्नुभएको छ। अब आगामी कार्यक्रमहरू चाहिँ के छन् तत्काल हुने वडामा त्यस्ता कार्यक्रमहरू? अब आगामी हुने तत्काल हुने कार्यक्रमहरू चाहिँ जस्तो अब मैले थाहा पाएअनुसार हाम्रो टोल समितिमा जानकारी आएअनुसार चाहिँ अब कृषकहरूलाई चाहिँ जसले अस्ति अगाडि चाहिँ पाउनु भएको छैन त्यो ट्याङ्की हुन्छ नि स्प्रे गर्ने ट्याङ्की किसानलाई त्यो, अनि यो पशुहरूको बिमा यिनीहरू कार्यक्रम, अनि कृषि औजारहरू 50% अनुदानमा वितरण गर्ने भन्ने कुरा चाहिँ भएको छ। अब कार्यान्वयन अहिले तत्काल भएको छैन, अब लागू हुन्छ होला। यस अगाडि पनि वितरण गरिएको थियो ट्याङ्कीहरू कृषकहरूलाई? गरेको थियो, यस अगाडि पनि गरेको थियो, 50% अनुदानमै गर्नुभएको थियो। कतिले पाउनुभयो कतिले पाउनु भएन, नपाउनु र छुट्नु हुने कृषकहरूलाई चाहिँ अहिले हामी सबैले समेटेर एकदम सूचना गरेर कसले पाउनु भएको छैन, कसलाई अति आवश्यक छ भनेर सोधी उहाँहरूको नाम टिपेर चाहिँ बुझाउने काम चाहिँ मैले सकिसकेको छु। अब संस्था दर्ताको प्रक्रिया चाहिँ कहिले गर्ने भनेर के तयारी गर्नुभएको छ त? अब हाम्रो संस्था चाहिँ दर्ता हुने कुरा चाहिँ गर्नुभएको छ, ठ्याक्कै यो दिन यति गते भनेको चाहिँ छैन। संस्था पनि दर्ता गर्ने, अनि टोल विकासको अध्यक्ष सचिव कोषाध्यक्षहरूलाई राखेर केही ट्रेनिङहरू दिने, कसरी गर्ने भनेर महिनै पछि चाहिँ यसको बैठक राख्ने, कसलाई के आवश्यक परेको छ, कहाँ कसलाई समस्या परेको छ, यस्ता कुराहरू टिपोट गर्ने, अनि वार्डलाई त्यो कुराहरू चाहिँ हामी जानकारी गराउने अनि सहज गराउने, अझ हुन्छ पनि होला सहज भन्ने हामीले आश पनि गरेका छौँ। तत्कालै हुन्छ होला। वडाले तपाईँहरूसँग सम्पर्क गरेर अब दर्ता प्रक्रियामा जानुपर्छ, तयारी गर्नुपर्छ भन्ने खबर चाहिँ गरेको छ? भर्खर सुन्दैछु म होइन, अस्ति भन्नुभएको छ अब तत्काल तपाईँहरूको चाहिँ दर्ता हुने कुरा छ भनेर चाहिँ जानकारी गराउनु भएको छ। कुन दिन बोलाउनुहुन्छ त्यस पछाडि दर्ता हुन्छ। हुन्छ कोषाध्यक्षज्यू, अब स्टुडियोसम्म आइदिनु भयो, आफ्नो आदर्श टोल विकास संस्थाको बारेमा जानकारी गराइदिनु भयो, त्यहाँका भइरहेका काम कारबाहीको बारेमा पनि जानकारी उपलब्ध गराउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। मलाई आदर्श टोलबाट म कोषाध्यक्ष भएको हैसियतले यहाँसम्म आएर मेरो 2 शब्द राखेर सारा आम हाम्रो वार्डवासीहरू अरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सुन्ने र सुनाउने जमर्को मलाई दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद। गौरादह नगरपालिका वडा नम्बर 2 अन्तर्गतको आदर्श टोल विकास संस्थाका उपाध्यक्ष चन्द्रकला कार्कीसँग गरिएको यो कुराकानीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ।
सामाजिक सञ्जालबाट कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। FM प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।